तीनजना परिवारमा हुनुहुन्छ निकै पिरमा हुनुहुन्छ खाना खानु भयो खायम हल्का यही सडकमै पकाएर खानु भयो हजुर के त्यस्तो गाई वस्तुहरु बगायो अरु के त्यस्तो क्षति त भएको छैन अरु भएको छैन गाई घर बगाएको छ क्षति भनेको गाई वस्तुहरु चाहिँ बगाउन पाएन घर डुबानमा छ निकै धनको क्षति भएको छ सारा कुरा समस्या पारेको छ दिदी कति जना हुनुहुन्छ हजुरकोमा 5 जना कता बस्नुहुन्छ हजुर उत्पर हो योमा यता को बस्नुहुन्छ उठ्नु दिदी हजुर भिडियो बनाउनुस् हामीसँग चाहिँ महिला अधिकार कर्मी सीता जैसी पनि हुनुहुन्छ उहाँ पनि खट्नु भएको छ आज तपाईहरु 5 जना हामी 8 जना छौं 8 जना हुनुहुन्छ यो त्रिपाल मुनि निकै गाह्रो छ दर्शक महानुभावहरु 8 जनाले यो त्रिपाल मुनि बसेर रात काट्नु छ के खानुहुन्छ होला त उहाँहरुले हाम्रा साथीहरु युवा समाजसेवीहरुले चाउचाउ भुजा र पानी दिँदै हुनुहुन्छ आज हामी डटेका छौं अहोरात्र खटेका छौं जो उहाँहरुको धेरै छ 7-8 जना बस्नुहुन्छ यो त्रिपाल मुनि यहाँ कति जना हुनुहुन्छ हजुरहरु यहाँको 4 जना 5 जना हामी 5 जना हुनुहुन्छ उहाँहरु चाहिँ अरु पनि छन् भन्नु टोटल भन्दिनु न टोटल चाहिँ अब यहाँ 2 घरका छैनन् 2 घरका हुनुहुन्न हैन हजुर उठ्या के रे रोहा फुट्या छ त्यहाँ गा छन् तपाईहरु चाहिँ यो त्रिपाल मुनि कति जना हुनुहुन्छ 10 जना 10 जना हुनुहुन्छ हेर्नुस् त 10 जनाले यो त्रिपाल मुनि कसरी बस्नुहुन्छ होला त रातिको समयमा कसरी बस्नु होला यस्तो अवस्था छ क्यामेराको फ्रेममा यस्तो तै पनि उहाँ चाहिँ हाँस्नुहुन्छ मनभरि पीडा भए पनि के त बाहिर के गर्ने त पानी आउँछ राति बस्या हुन्छन् राति जागराम बस्नुहुन्छ पानी हजुर जागराम यस्तो अवस्थामा पनि हाम्रो युवा समाजसेवी साथीहरूले चाहिँ खाद्यान्न सहयोग गर्दै हुनुहुन्छ भोजा चाउचाउ पानी सबै दिँदै हुनुहुन्छ क्यारे नमस्कार अनि स्वागत छ म हुँ मिलन विष्ट तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी त्यसै गरी सहारा अनलाइन टिभी सहारा टिभी खबर हामी छौँ कैलालीको भजनी नगरपालिकाको कृष्णनगरमा छौँ यो ठाउँमा केही दिन अगाडि बाढीले गर्दा 3 जनाको मृत्यु भयो बाढीले गर्दा बगाएर 3 जनाको मृत्यु भए पश्चात मृतकका परिवार निकै शोकाकुल छन् निकै गाह्रो अवस्था छ आज हामीले यो क्यामेराको फ्रेममा देखिरहेका छौँ खाद्यान्नको रूपमा पानी त्यसैगरी चाउचाउ भुजा चामल आएको छ बेथलेहेम र मानव सेवा प्रतिष्ठानबाट यो निकै मनकारी परोपकारी र हितकारी ती महान व्यक्तिहरूको सबैको सङ्गठित रूपमा चाहिँ आज उहाँहरू आउनुभएको छ हामी सुरुमा चाहिँ मृतकका परिवारलाई व्यक्तिगत हिसाबले रकम हस्तान्तरण गरिदिनुको लागि चाहिँ युवा समाजसेवी गणेश पाण्डे त्यसैगरी युवराज एसके र केपी धमलाजीलाई बोलाउँछौँ दर्शकवृन्द प्राकृतिक रूपमा चाहिँ जुन डिजास्टर बाढी पहिरो भन्ने कुरा चाहिँ तराईका लागि बाढी पहाडका लागि पहिरो हरेक वर्ष जुन भइरहेको छ त्यसले गर्दा निकै जनधनको क्षति हुँदाखेरि 3 जना बित्नुभयो हजुरको छोराको नाम ईश्वर बहादुर शाह कति वर्षको वर्ष 44 को हो 44 वर्षको हुनुभयो 37 सालको जन्म हो भनेपछि 40 वर्ष क्रस भइसक्नु भएको छ अनि यहाँको छोराको नाम कति वर्ष भयो चक्रबहादुर विक 2 जना मात्रै हो तपाईहरु 2 जना हुनुहुन्छ 2 जना तपाईको छोरा तपाईको पनि छोरा बाढीले गर्दा डुबेर मृत्यु भयो यो दुःखद घडीमा हामीसँग मनकारी हितकारी परोपकारी समाजसेवीहरू हुनुहुन्छ 3 जनाले चाहिँ व्यक्तिगत रूपमा चाहिँ नगद रकम चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ 2,000 गणेश पाण्डेज्यू त्यसै गरी चाहिँ केपी धमालाज्यू र युवराज एसकेज्यू यो नगद रकम चाहिँ हस्तान्तरण गर्छौँ मृतकको परिवारलाई चाहिँ 2,000 चाहिँ उहाँहरू गर्दै हुनुहुन्छ दर्शकवृन्द यस्तो छ नेपालको पछिल्लो समयमा कैलालीका धेरै ठाउँहरू डुबानमा छन् हामीसँग युवा समाजसेवी गणेश पाण्डे हुनुहुन्छ उहाँले आज यो यातायातको सम्पूर्ण खर्च बेर्नु भएको छ मानव सेवा प्रतिष्ठानको तर्फबाट बेथलेहेमको तर्फबाट चाहिँ खाद्यान्न आएको छ के भन्नुहुन्छ यस्तो छ अवस्था हुन त मैले सोध्न नमिल्ने कुरा हो असामयिक रूपमा निधन भएको छ के गर्न जानुभएको थियो के गर्न त यतातिर चाहिँ माथितिर बसेको थिए तिनीहरू यहाँ हाम्रो उसको केटाकेटी यहाँ थियो त्यसको लागि त्यहाँ ऊ रेखदेख गर्न आयो हेर्न भनौँ त हामी आमा बा यतातिर बसेका तब ऊ रेखदेख गर्न आएको यहाँको छोरा चाहिँ के गर्न जानुभएको थियो या के गर्न आउनुभएको थियो यो ठाउँमा भन्नु होइन म मेरो
भान्जो हो हामीहरू यतै बसेको थियौँ त्यो बिचमा बाटो फुटेको कारणले हामी उतातिर जान सकेनौँ त्यसैले हाम्रो बच्चाहरूलाई टिकापुरतिर उच्च स्थानतिर लैजानलाई आउन लाग्नुभएको थियो कति वर्षको 31 वर्षको दर्शक महानुभावहरू यो निकै दुःखद खबर पनि हो बाढीले गर्दा यसपालि 3 जनाको ज्यान गयो बेपत्ता छन् 3 जना अझै 3 जनाको सकुशल उद्धार गरिएको छ 3 जनाको निधन भयो हामीसँग 2 जनाको जो हुनुहुन्छ यतिखेर मसँग क्यामेराको फ्रेममा चाहिँ समाजसेवी गणेश पाण्डे हुनुहुन्छ आज उहाँले पनि यो यातायातको खर्च बेर्नु भएको छ र 3 जनाले चाहिँ 2,000 का दरले चाहिँ नगद हस्तान्तरण गर्नुभएको छ के भन्नुहुन्छ हजुरले सर्वप्रथम त हजुरको यो आहा टिभी नेपाललाई मेरो तर्फबाट विशेष धन्यवाद यसरी पीडामा रहेका जो अहिले बाढीको तत्काल जो समस्या देखिएको छ यहाँ पुगेर तपाईले स्थलगत रिपोर्ट लिएर जो विषय उजागर गरिदिनु भयो यसको लागि सम्पूर्ण तपाईको युनिटलाई धन्यवाद दिन चाहन्छु अब यो हावामा बिजुली उत्पादन गर्ने अनि नदीमा खोलामा जहाज चलाउने सरकार कहाँ छ यो सरकार आज जनता यस्तो अवस्थामा छ 5 दिनदेखि जनताले खाना खान पाएको छैन तर यहाँका स्थानीय संघीय स्थानीय र केन्द्र गरी 3 प्रकारका राज्य यहाँ स्थापना गरिएका छन् ठेकापट्टा दलाली तस्करीमा ही राज्य संयन्त्रका जनप्रतिनिधिहरू रात दिन कुदेर लाग्छन् तर यस्तो पीडामा यहाँ कोही उपस्थित भएको छैन यसैले हजुरको यो लोकप्रिय युट्युब च्यानल मार्फत म यो राज्यलाई आग्रह गर्न चाहन्छु तत्काल यिनीहरूको जीवधनको रक्षा गरी यिनीहरूलाई बाँच्ने एक प्रकारको जीविकोपार्जनको व्यवस्था गरियोस् यही भन्न चाहन्छु हजुरको लोकप्रिय युट्युब च्यानल मार्फत धन्यवाद पक्कै पनि यस्तो लागिरहेको छ हामीलाई चारैतिर फेवाताल बेगनासताल रूपातालको यो लहर आएको छ हामीलाई पानीले डगमग्न छ जलमग्न छ सयौं घर डुबानमा छन् 3 जनाको मृत्यु भएको छ पानीमा डुबेर ठुलो क्षति भएको छ यस्तो अवस्थामा चाहिँ बेथलेहेमबाट र मानव सेवा प्रतिष्ठानबाट यो सहयोग भइरहँदाखेरि चाहिँ यो राष्ट्रका लागि एउटा राम्रो सन्देश पनि हो सबै माझ पुगोस् 3 करोड नेपाली माझ यो पुगोस् राम्रोसँग बस्नु होला अहिले पनि तपाईहरु मर्कामा हुनुहुन्छ छोरा गुमाउनु भएको छ ठुलो क्षति भएको छ निकै गाह्रो छ यहाँहरुको घरमा पनि बसि नसक्नु छ बाढीमा डुबेर मृतक बालक 11 वर्षीय स्केल चौधरीको परिवारका लागि रकम हस्तान्तरण गर्दै हुनुहुन्छ नगद क्यास केपी धमलाजी जो युवा समाजसेवी हुनुहुन्छ यो रकम लिँदै हुनुहुन्छ हाम्रो चाहिँ तुलाराम जैसी उहाँको परिवारबाट कोही पनि आउनु भएको छैन बाढीले निकै डुबान परेपछि यो परिवारको बास सडकमा भएको छ त्रिपालमा बस्नु भएको छ कतिजना हुनुहुन्छ हजुरहरु हामी 5-6 जना छौं हजुर 5-6 जना हुनुहुन्छ 5 जना छोरी आफ्नो सबै मिलाएर परिवार मिलाएर हैन घरको बगाइसकेको छ बगाइसकेको छ के पनि राखेन बाँकी केही छैन हामीसँग चाहिँ युवा समाजसेवीको टिम हुनुहुन्छ बेथलेहेमदेखि लिएर मानव सेवा प्रतिष्ठानका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के खाद्यान्न सहयोग गर्दै हुनुहुन्छ भोजा चिउरा चाउचाउ पानी अब यहाँलाई चाहिँ यो सहयोग हुँदैछ केही दिनको लागि भए पनि यसले राहत महसुस गराउनेछ गगनजी हुनुहुन्छ सँगै अनि अरू साथीहरू पनि हुनुहुन्छ तमाम साथीहरू आउनुभएको छ आज दिलो ज्यानले लाग्नु भएको छ तपाईहरुको सेवामा चाहिँ यसले केही रूपमा तपाईको राहत पक्कै पनि महसुस गर्छ होला बहिनी खाना खानुभयो हजुर खानुभयो है निकै गाह्रो छ जता हेर्यो पानी नै पानी छ घर बगायो सारा कुरा बगायो हजुर यो पानी पनि र केही भोजाहरू त्यसैगरी चिउराहरू हामीसँग चाहिँ महिला अधिकार कर्मी सीता जैसी पनि हुनुहुन्छ सबैजना छौँ हामी आज हाम्रो जुम्बु टिम छ सबैजनाले चाहिँ बाढी पीडितलाई चाहिँ यो राहत वितरण गर्दै हुनुहुन्छ क्यारे खाद्यान्न सामग्री दिँदै हुनुहुन्छ भोजा छ त्यसैगरी पानी रहेको छ अनि चिउरा रहेको छ चाउचा रहेको छ यसले पक्कै पनि भोक प्यास मेटाउनेछ छाकै नटार्ला तर केही राहत पनि महसुस पनि पक्कै गराउनेछ दर्शक महानुभावहरू हामी छौँ यतिखेर बाढी पीडित भएको ठाउँमा सडकमा बास भएका यी बाढी पीडितहरूको मनभरि पीडा छ आँखाभरि आँसु बल्झिएको छ पीडाहरू बल्झेका छन् बलिन्द्र असुधारा खसिरहेका छन् कहाँ बस्ने के खाने के लाउने बडो गाह्रो छ आमाको पीडा मनभरि छ उहाँहरूलाई चाहिँ युवा समाजसेवी गणेश पाण्डे गगनजी त्यसैगरी केपीजीले चाहिँ खाद्यान्न सहयोग गर्दै हुनुहुन्छ यो जुम्बो टिम छ क्यारे 20 जनाभन्दा बढीको टिम छ एक ट्रक चाहिँ खाद्यान्न ल्याउनु भएको छ सबै हामी आज वितरण गर्नेछौँ यसले पक्कै पनि भोक प्यास मेटाउनेछ राहत महसुस गराउनेछ दर्शक महानुभावहरू तपाईहरुले क्यामेराको फ्रेममा देखिनु भएको छ तमाम छन् सडकमा बस्न बाध्य छन् यहाँका बासिन्दाहरू यो दृश्यहरू हामीले चियाइरहँदाखेरि निकै गाह्रो भएको छ हामीलाई पनि यस्तो अवस्थामा छ राज्यबाट सरकारबाट के हुन सकिरहेको छैन हुन त उहाँहरूले पनि गर्नु भएको होला तर यहाँसम्म पहुँच नपुगेको हो कि भन्ने हामीलाई लागेको छ
खाद्यान्नको यो वितरणको क्रम जारी नै छ दर्शक महानुभावहरू। यो दृश्यहरू देख्नुहुन्छ तपाईँहरूले चाहिँ यो पानीले जलमग्न छ यो ठाउँ हेरिरहँदाखेरि चाहिँ ठुलो समुद्रभन्दा पनि अझ विशाल लाग्छ हामीलाई। धेरै धनको एकदमै खेतीको धेरै जग्गाहरूमा भएको धान बिग्रेको छ जलले गर्दाखेरि। अझै क्रम जारी छ, वर्षा रोकिएको छैन, पानी आउँछ फेरि यस्तै हुने हो कि भन्ने मनमा पिरो लागिरहन्छ। त्रिपाल टाँगेको ठाउँभित्र खटियामा आमा बस्नुभएको छ। आमा नजिक आइदिनुहोस् अलिकति। निकै मर्कामा हुनुहुन्छ, घर बगायो डुबायो, बाढीले घर डुबायो है? घर डुबायो। कतिजना हुनुहुन्छ हजुरहरू? हाम्रो दुई घरको परिवार यसमा बसेका छौँ सर। आमा बिरामी पनि हुनुहुन्छ? बिरामी छु। अस्तिदेखि वास्ता दिएनन्, दुईचोटि पत्रकारले भन्दा पनि वास्ता दिएनन् कि। दर्शक महानुभावहरू हामी क्यामेरामा कैद गर्छौँ। नगरपालिकाले नगर प्रमुखज्यूले चाहिँ बारम्बार चाहिँ उहाँहरूले भन्नुपर्दाखेरि पनि कुनै प्रकारको सहयोग भएको छैन। दुई पटक उहाँले भन्नुभयो। आमाको अवस्था हेर्नुहोस् त, दयनीय अवस्था छ उहाँको चाहिँ। बिरामी हुनुहुन्छ, घर डुबानमा परेपछि उहाँको अवस्था निकै भयावह छ। मनभरि पीडा छ, बोल्न सकिरहनु भएको छैन, खान पनि पाउनु भएको छैन। नगरपालिकाको यो हेलचेक्राइ हो या होइन यहाँहरूले कमेन्ट गर्नु होला। हामी आमालाई र यो परिवारलाई चाहिँ नि भुजा त्यसै गरी पानी र चाउचाउ वितरण गर्छौँ। हामीसँग मनकारी हितकारी गणेश पाण्डेजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, सम्पूर्ण हाम्रो जुम्बो टिम छ, 20-22 जनाको टिम छ। सबैजना लाग्नुभएको छ। युवराजजीले पनि हातमा चाउचाउ समाउनु भएको छ। अब वितरण गर्नुहोस् उहाँहरूलाई चाहिँ। केही राहत महसुस पक्कै हुनेछ। यस्तो अवस्था छ हेर्नुहोस् दर्शक महानुभावहरू। दुई घरका लागि दिनुहोस् उहाँहरूलाई चाहिँ। आमा बिरामी पनि हुनुहुन्छ। आमा ख्याल गर्नु होला आफ्नो, अलिकति हेलचेरा नगर्नुहोस्। स्वास्थ्य भन्ने कुरा चाहिँ गम्भीर कुरा हो। यस्तो अवस्थामा पनि कसैले हेरेन उहाँलाई, नगरपालिकाले पनि वास्ता गरेन। त्यसै गरी हामी यता लाग्छौँ। यता पनि 4-5 जना महिला दिदीबहिनीहरू उभिनु भएको छ। हजुरको घरमा कतिजना? दुईजनाको परिवार। दुईजना, एक ठो छोरी एक ठोमा एकल महिला हुन्। सडकको बास भएको छ, खटिया बिछाउनु भएको छ। हजुर। उहाँहरूलाई पनि राहत हामी वितरण गर्छौँ खाजाको लागि। यो केही छाक त यसले टार्ला, तर अझै समस्याहरू थुप्रेका छन्। अपना दस से बहियाल हमरे तो ना सामान तक ना भागा पहले छाय डरी दुई ठो एकल महिला अपन एक चोट्टे अचानक में आइगिलस। एक्कासी आयो बार। दर्शक वृन्द, हामीसँग जुम्बो टिम छ। समाजसेवीहरूको यो जुम्बो टिममा चाहिँ 20-22 जना सबैजनाहरू निकै डट्नु भएको छ, खट्नु भएको छ। यो क्यामेराको फ्रेममा पनि देख्नु भएको छ। ट्रक अगाडि बढ्दै पनि छ। यसले चाहिँ यसमा खाद्यान्न राखेको छ। अब हामी वितरण गर्छौँ उहाँलाई। तपाईँहरूको चाहिँ 3 जना हुनुहुन्छ होइन? दुईजनाको लागि यो भुजा लिनुहोस्, अनि त्यसै गरी चाउचाउ पानी लिनुहोस्। के अरे चाउचाउ लिनुहोस् त दिदी, चाउचाउ समात्नुहोस्। के अरे राम्रोसँग बस्नु होला, अझै समस्याहरू थुप्रिन सक्छ होइन? दर्शक वृन्द, यो दृश्य हेर्नुहोस् त, क्यामेरामा कैद गरेका छौँ हामीले। त्रिपाल समेत गतिलो छैन। यसले पानी थेक्ला त पक्कै पनि थेक्दैन। भित्र बाख्राहरू छ। यस्तो बास छ, सडकको बास छ। हाम्रो देश नेपाल, कठै मेरो देश यस्तो अवस्थामा छ। हामी जताकतै दुखेका छौँ। घरमा खानको लागि केही पनि छैन। जताकतै पानीले डुबान पारेपछि यस्तो बेहालमा बस्नु भएको छ। सडकको बास। रात कसरी काट्नुहुन्छ? को हुनुहुन्छ घरमा चाहिँ यहाँ यो त्रिपालमा? तपाईँहरू हुनुहुन्छ 2 जना होइन? तपाईँलाई चाहिँ नगरपालिकाले या ओडाले चाहिँ त्रिपाल दिनु भएन? दिएन है? ओडाबाट र नगरपालिकाबाट त्रिपाल आएन। तपाईँ जानु भएन? यस्तो अवस्था छ। हामी चाहिँ उहाँहरूलाई पनि खाद्यान्न, हाम्रो चाहिँ युवराजजीको हातमा चाउचाउ छ, हामी वितरण गर्छौँ। के अरे उहाँलाई चाउचाउ, त्यसै गरी 4 जनाको लागि चाउचाउ, त्यसै गरी पानीको भुजाको पनि व्यवस्था गर्नुहोस्। यस्तो अवस्था छ हेर्नुहोस् त, यहाँ त्रिपाल पनि छैन। बाख्राहरू अलपत्र अवस्थामा छन्। उहाँहरूको पनि अलपत्र अवस्थामा उहाँहरू बस्नु भएको छ। कसैले केही गरेको छैन। दर्शक वृन्द, यी नाना बालाहरू भविष्यका कर्णधार हामी देखिरहेका छौँ। क्यामेराको फ्रेममा चाहिँ साना बालबालिकाहरू छन्। सडकमा जीवन बिताउन बाध्य छन्। बाढीले घर बगाएको छ। यस्तो भयावह अवस्थामा छन्। बाबुहरूको घर या त बस्ने ठाउँ पनि नजिकै हो, नजिकै बस्नुहुन्छ होइन? चाउचाउ खानुहोस् तपाईँ चाहिँ। आज हामी तपाईँहरूलाई चाहिँ चाउचाउ बाँडिरहेका छौँ। केही राहत महसुस होला। यी ससाना बालबालिकाको भविष्य पनि अन्यल छ। कहाँ बस्ने, के गर्ने, बडा गाह्रो छ। दर्शक महानुभावहरू,
यो ठाउँमा छिटोभन्दा छिटो नगरपालिकाको स्थानीय सरकारको प्रादेशिक सरकारको सङ्घीय सरकारको ध्यानाकर्षण होस्। गरिबको पेटमा चारो पस्नुपर्छ, गरिबको मुखमा माड लाग्नुपर्छ। यी बालबालिकाहरूको भविष्य चाहिँ उज्जवल पार्ने काममा तपाईँ हामी सबैको निकै ठुलो जिम्मेवार पनि हो। कृष्णनगरको यो त्रिपाल को भएको ठाउँमा आएका छौँ। त्रिपाल मुनि खटिया बिछाइएको छ, काखे बालक च्यापेर बस्नु भएको छ दिदी अनि आमा हुनुहुन्छ। तपाईँहरू कजना हुनुहुन्छ? हामी दुईजना मिलेर बसेका छौँ। दुईजना मिलेर बस्नु भएको छ। यो त्रिपाल कसले दियो? यो होमबाट के अरे वडाबाट हो? भजन नगरपालिकाबाट आयो। अरू के पाउनु भयो यहाँले? एक बालदिन पाएको छु, 2 बागी चाउचाउ, 1 बागी चिउरा, 1 पाल। आज हामी चाहिँ बेथलेहेम र मानव सेवा प्रतिष्ठानको तर्फबाट चाहिँ खाद्यान्न सहयोग गरेका छौँ। हामीसँग तमाम समाजसेवीहरू खटिनु भएको छ। यो राज्यको हातमा चाउचाउ छ। हामी यो परिवारका लागि पनि चाउचाउ, भुजा, चिउरा र पानी वितरण गर्छौँ। यो परिवारमा पनि 2 जना हुनुहुन्छ। उहाँ पनि यही बस्नु धेरै रहेछ नि यहाँ 2 जना। उहाँ पनि यही 2 परिवार यही बसेर यहाँ दिनु होला। उहाँलाई पनि 7 जना हुनुहुन्छ। दिदी यता हुनु त। दर्शकवृन्द हामी यो ठाउँमा छौँ, यानि कि यो परिवारमा कतिजना हुनुहुन्छ हजुरहरू? हामी चाहिँ 2टा परिवार मिलेर बसिरहेको छौँ। 2 परिवार मिलेर बस्नु भएको छ। हजुर। 2 परिवारमा चाहिँ ससाना बालबालिका पनि हुनुहुन्छ। उहाँहरूलाई पनि समाजसेवी युवा साथीहरूले चाहिँ पानी, चाउचाउ, भुजा र केही चिउरा चाहिँ वितरण गर्दै हुनुहुन्छ। यस्तो अवस्था छ, गाई बस्तुसँगै उहाँको बास भएको छ, सडकको बास भएको छ। हेर्नुहोस् त यो दृश्यहरू हेरि नसक्नु छ। यता पनि हुनुहुन्छ दिदीहरू, बाहिर आइदिनुहोस् न, बाहिरतिर है। ल बाहिर आउनुहोस्, यता अगाडि आउनु दिदी, आउनुहोस्। ओहो दिदीको परिवारमा कतिजना हुनुहुन्छ? 3 जना परिवार। 3 जना है। तपाईँहरू 3 जना हुनुहुन्छ। घर बाढीले बगायो? हजुर। केही पनि बाँकी राखेन? हजुर। भनेपछि 3 जना परिवारमा हुनुहुन्छ, निकै पिरमा हुनुहुन्छ। खाना खानुभयो? खायौँ हल्का। यही सडकमै पकाएर खानुभयो? हजुर। के त्यस्तो गाई बस्तुहरू बगायो? अरू के त्यस्तो क्षति त भएको छैन? अरू भएको छैन। गाई घर बगाएको छ, क्षति भनेको गाई बस्तुहरू चाहिँ बगाउन पाएन। हजुर। दर्शकवृन्द हामी उहाँहरूलाई पनि चाहिँ राहत सामग्री वितरण गर्छौँ। युवा समाजसेवी गणेश पाण्डे, केपी धमलाजीले चाहिँ राहत सामग्री बाँड्दै हुनुहुन्छ। पानी पनि छ, उहाँको हातमा चिउरा छ, भुजा छ, चाउचाउ छ। यसले पक्कै पनि राहत महसुस गराउनेछ। सडकमा बस्न बाध्य छन् यी परिवार, यी चेली। उहाँहरू 2 जना हुनुहुन्छ के अरे? 3 जना हुनुहुन्छ। अब हामी यो देखिरहेका छौँ क्यामेराको फ्रेममा। हामीले यो गाडी भरिरहेका छौँ खाद्यान्न सामग्री। वेथलेहेम र मानव सेवा प्रतिष्ठानको तर्फबाट हो यो सबै सामग्रीहरू। यातायाततर्फ चाहिँ मानव सेवा फाउन्डेसनले सहयोग गरेको छ भने वेथलेहेमले चाहिँ खाद्यान्न सहयोग गरेको छ। हामी सबैतिर चाहिँ पुग्ने प्रयास गर्दैछौँ दर्शक महानुभावहरू। दिदी बाहिर आउनुहोस् न, बाहिर आइदिनुहोस् त। हामी 4 जना हुनुहुन्छ हजुरहरू। बाहिर आइदिनुहोस् न, बाहिर। 4 जनाको लागि पनि जोस सामग्री, खाद्यान्न सामग्री, राहत सामग्री बाँड्दै हुनुहुन्छ गगनजीले। यो जुम्बो टिम नै छ आज हामीसँग। यता दिदीको परिवारमा को हुनुहुन्छ? आउनुहोस् न बाहिर अलिकति। उताको तपाईँ? ए यताको को हुनुहुन्छ? यता आउनु न। यताको को हुनुहुन्छ? यो टेन्ट मुनिको चाहिँ यो ठाउँमा पनि बाँडिदिनु पर्यो। उहाँहरूलाई पनि निकै गाह्रो छ। हामी अगाडि बढ्छौँ। यस्तो अवस्था छ, त्यही पनि यिनीहरू सडकमा बस्न बाध्य छन्। घर डुबानमा छ, निकै धनको क्षति भएको छ, सारा कुरा समस्या पारेको छ। दिदी कतिजना हुनुहुन्छ हजुरकोमा? 5 जना। 5 जना। कता बस्नुहुन्छ हजुर? उत्तर हो योमा? यता को बस्नुहुन्छ? उठ्नु दिदी हजुर। हामीसँग चाहिँ महिला अधिकार कर्मी सीता जैसी पनि हुनुहुन्छ। उहाँ पनि खट्नु भएको छ आज। तपाईँहरू 5 जना? हामी 8 जना छौँ। 8 जना हुनुहुन्छ। यो त्रिपाल मुनि निकै गाह्रो छ दर्शक महानुभावहरू। 8 जनाले यो त्रिपाल मुनि बसेर रात काट्नु छ। के खानुहुन्छ होला त उहाँहरूले? हाम्रा साथीहरू, युवा समाजसेवीहरूले चाउचाउ, भुजा र पानी दिँदै हुनुहुन्छ। आज हामी डटेका छौँ, अहोरात्र खटेका छौँ।
जोस उहाँहरूको धेरै छ 7-8 जना बस्नुहुन्छ यो त्रिपाल मुनि निकै गाह्रो छ उहाँहरूलाई ससाना बालबालिकाहरू छन् सडकमा चाहिँ नाङ्गो खुट्टाले हिँड्दैछन् यस्तो अवस्था छ तर राज्य एकदम ठुलिरहेको छ यस्तो अवस्था छ दर्शक महानुभावहरू उहाँहरू यता हुनुहुन्छ के अरे यताको हुनुहुन्छ है टेन्ट पनि अलपत्र अवस्थामा छ बिस्कुन जोस केही कुराहरू सुकाउनको लागि तोरी सुकाउन लाग्नु भएको थियो उहाँले चाहिँ तोरी सुक्दै पनि छ आमा छाता उडेर बस्नु भएको छ मनभरि पीडा छ कहाँ बस्ने के खाने टुङ्गो छैन त्यो घरको भइसक्यो अब यताको चाहिँ गर्नुहोस् कतिजना छ यहाँ कतिजना हुन्छ हजुर यहाँको 4 जना 5 जना खाने 5 जना हुनुहुन्छ उहाँहरू चाहिँ अरू पनि छन् भन्नु टोटल भनिदिनु न टोटल चाहिँ अब यहाँ 2 घरका छैनन् 2 घरका हुनुहुन्न हैन हजुर उ त्यहाँ के रे रोहा फुट्या छ त्यहाँ गा छन् तपाईहरु चाहिँ यो त्रिपाल मुनि कतिजना हुनुहुन्छ 10 जना 10 जना हुनुहुन्छ हेर्नुस् त 10 जनाले यो त्रिपाल मुनि कसरी बस्नुहुन्छ होला त रातिको समयमा कसरी बस्नु होला यस्तो अवस्था छ क्यामेराको फ्रेममा यस्तो तै पनि उहाँ चाहिँ हाँस्नुहुन्छ मनभरि पीडा भए पनि के त बाहिर के गर्ने त पानी आउँछ राति बस्या हुन्छन् राति जागराम बस्नुहुन्छ पानी हजुर जागराम यस्तो अवस्थामा पनि हाम्रो युवा समाजसेवी साथीहरूले चाहिँ खाद्यान्न सहयोग गर्दै हुनुहुन्छ भोजा चाउचाउ पानी सबै दिँदै हुनुहुन्छ क्यारे पक्कै राहत महसुस हुनेछ यता चाहिँ दिदीहरू हुनुहुन्छ क्यामेराको फ्रेममा यता क्यामेराको फ्रेममा दिदीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कता बस्नुहुन्छ हजुरहरू यतै बस्छौँ हामीले खटिया सटिया नभएर यहाँ ल्याएन उता घरतिर बस्छौँ दिनभरि उता हामी जान्छौँ क्यारे अहिले त्यहाँ आउनु भएको छ खटिया छैन त्यही भएर हामी घरमा राखेन दिदीको पनि उतै हो एउटै घर हो यो यता कोही पनि हुनुहुन्न क्यारे खासमा चाहिँ खटिया मात्र बिछाएको छ भत्काएको अवस्थामा चाहिँ घरमा पानी सुक्यो होला होइन पानी घट्यो घरमा जानुभयो कि भन्ने लाग्यो हामीलाई त पानी घट्यो अलि ओभानो भयो होला केही घरहरूमा भएको पानी घटेर ओभानो भएको छ घरमा जानुभएको छ यो दृश्य हामी क्यामेराको फ्रेममा कैद गर्छौँ दर्शक महानुभावहरू हामी छौँ कैलालीको बर्दुवा फाँटामा छौँ बाढी पीडितलाई राहत सामग्री राहत खाजा वितरण गर्दै हुनुहुन्छ बेथलेम र तपाईको चाहिँ मानव सेवा फाउन्डेसनको यो संयुक्त सहयोगमा यो सहयोग भइरहेको छ आज 4 जनाका लागि हामी यहाँ चाहिँ खाजा वितरण गर्दैछौँ दर्शकवृन्द त्यसै गरी चाहिँ यहाँ त्रिपाल मुनि चाहिँ थुप्रै खटियाहरू बिछाइएको छ एक जना बस्नु भएको छ तपाईहरु कतिजना हुनुहुन्छ 5 जना छौँ 5 जना हुनुहुन्छ कहाँ जानुहुन्छ अरूहरू यही छन् घरमा यही हुनुहुन्छ यहाँ चाहिँ 5 जना हुनुहुन्छ है 5 जनाको लागि यहाँ पानी पनि यहाँ चाहिँ वितरण गरिदिनुस् यताको हुनुहुन्छ यता बाबु सानो बाबु हुनुहुन्छ के अरे बाबु बाहिर आउनुस् त बाहिर आइदिनु कतिजना हुन्छ तपाईहरु कतिजना हो 4 जनाको परिवारमा चाहिँ उहाँहरू बस्नुहुन्छ यो खटियामा उहाँलाई पनि गगनजीले यो खाजा वितरण गर्दै हुनुहुन्छ यस्तो अवस्थामा पनि हामी डटेका छौँ लागेका छौँ यो ठाउँसम्म आएका छौँ यो त्रिपाल मुनिको कहाँ जानुभयो दिदीहरू आमाहरू यता आउनुहोस् त आमा तपाईँहरू कतिजना हुनुहुन्छ 6 जना हुनुहुन्छ कहाँ जानु भएको छ अहिले जेठो छोरो परिवार त घरै छ अलग छ अहिले यहाँ बस्ने कतिजना हो तपाईँहरू हामी 6 जना बस्नुहुन्छ गगनजी 6 जनालाई चाहिँ यो दिनुहोस् पूजा चाउचाउ र खाजाको लागि अरू चिउराहरू पनि छ दिनुहोस् उहाँलाई पनि यो के बाँकी रहेको छ चिउरा बाँकी छ होइन चिउरा दिनुहोस् चाउचाउ पनि दिनुहोस् थपिनु भयो के अरे अहिले अस्ति पनि आएको थियौँ हामी देख्नु यो हाम्रो दोस्रो पटक पनि हो दर्शक महानुभावहरू हामी यो दोस्रो पटक आउँदैछौँ यो बर्दुवा फाँटामा चाहिँ अस्तिको पाला पनि हामीले चाहिँ चाउचाउ र भुजा वितरण गरेका थियौँ आज दोस्रो पटक पनि हामी चाउचाउ भुजा चिउरा पानी वितरण गर्दैछौँ यसले पक्कै पनि राहत महसुस गराउनेछ यताको कहाँ जानुभयो खास बोलाउनु न बाहिर बोलाउनु न बाहिर आमा यता आउनुहोस् त तपाईँहरू कतिजना हुनुहुन्छ के अरे मेरा 5 जना छौँ 5 जना हुनुहुन्छ है 5 जना छौँ 5 जनाको न मेरो ओछ्याउने पनि छैन भाँडा पनि छैन केही पनि छैन तुमी हजुरले दिएपछि मेरो खुवाइ छ नत्र छैन केही पनि छैन बस्नको लागि खानको लागि ओड्ने ओछ्याउने केही पनि छैन हेर्नुहोस् त यो भैँसीको यो 2टा भैँसी तपाईँको उहाँलाई चाहिँ भुजा हामी पहल गर्नेछौँ भुजा चाउचाउ र
पानी वितरण गर्दै हुनुहुन्छ हाम्रा युवा समाजसेवी गगन विक लगायत थुप्रै साथीहरू झट्नु भएको छ आज